हरी हरी। अब यो ज्ञानोदय सत्संग जागरण समाजको नाममा यो भागवत श्रीमद् भागवत महापुराणको कथासारका रूपमा रहेको भागवत कुञ्ज प्रस्तुत गर्ने मैले यो कार्यको प्रारम्भ गरेको थिएँ र यसको यो कार्यलाई निरन्तरता दिँदै दिँदै आज अन्तिम क्षणमा पुग्दैछु, पुगिँदैछु भनौँ। अब यो द्वादश स्कन्दको बाह्रौँ अध्याय, बाह्रौँ र तेह्रौँ अध्याय अब समाप्त गरेर अलिकति केही नाम सङ्कीर्तन पनि यसमा राखौँ र त्यसपछि भागवत सम्बन्धी भागवत भन्दाको अनुभव र भागवत भन्ने गरिएको यो जुन आफूले अनुभव गरेको, अवलोकन गरेको, देखेको र यथार्थ स्थिति जे छ अहिले त्यसको बारेमा चर्चा गर्ने इच्छा गर्दैछु। र सर्वप्रथम फेरि म यो चाहिँ ज्ञानोदय सत्सङ्ग जागरण समाजका अध्यक्ष केदार बजगाई, उहाँ अलि अस्वस्थ हुनुहुन्छ र उहाँको आमा पनि अलि अस्वस्थ हुनुहुन्छ र यो चाहिँ बिमार त यो निरन्तर चलिरहेको बिमार हो, तर पनि यो पीडा कम होस् भन्ने कामना गर्दछु र साथसाथै यस समाजसँग सम्बन्धित सम्पूर्ण परिवारको स्वास्थ्य लाभको कामना गर्दछु र यो समाजको प्रगति होस्, समुन्नति होस् र यसले निरन्तरता पाओस्। आध्यात्मिक चिन्तनमा जे जस्ता के कार्यकलापहरू गर्दै आएको छ सुरुदेखि अहिलेसम्म, त्यसको निरन्तरता रहोस् र हाम्रो पनि यसमा सद्भाव रहनेछ, संलग्नता रहनेछ भन्ने कुरा भन्ने विश्वास दिलाउँदै, प्रतिबद्धता व्यक्त गर्दै अब यो कथालाई, बाँकी भागवत कुञ्जको कथालाई, श्रीमद् भागवतको कथा भागवत कुञ्जमा आधारित कथालाई प्रस्तुत गर्न गइरहेको छु। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं, वसुदेवसुतं देवं कंसचाणूरमर्दनं, देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। द्वादश स्कन्ध श्रीमद्भागवत महापुराण द्वादश स्कन्ध बाह्रौँ अध्याय सुत भन्दछन् हरिको पदमा। अब यसमा सम्पूर्ण भागवतको सार संक्षेप छ यो बाह्रौँ अध्यायमा, द्वादश स्कन्धको बाह्रौँ अध्यायमा। हरिको पदमा राखी शिरयोग गर्दछु अब संक्षेप बयान, जति छ भागवत बीच प्रसङ्ग हे सौनक हो भन्छु तमाम। ज्ञान र भक्ति औ वैराग्य नारद ऋषिको जन्म अनि, भूप परीक्षित सुख सम्वाद नारद विधि सम्वाद पनि, योग र धारणहरूको विधि औ अवतार र भो सृष्टि बयान, विदुर र उद्धव औ मैत्रेय विदुर समागम भयो महान। पुरुष स्थिति औ प्राकृत वैकृत सृष्टि र सब ब्रह्माण्ड स्थिति, काल स्थिति अनि भू उद्धार देव असुर नर सृष्टि गति, मनुकरदमको चरित बयान कपिल देवको साङ्ख्य विधि, दक्ष कथा औ प्राचीन बरही ध्रुव पृथ्वीहरूको कथा पछि, प्रियव्रत नाभि ऋषभ भरत औ स्वर्ग नरक भू आदि बयान, सबभन्दा तल शङ्कर शरण प्रभु राज भएको कुरा महान, पापी अजामिल हरिको नाम भनी तरेको कुरा बयान, दक्ष र वृत्रासुर प्रह्लाद दैत्येश्वरको चरित तमाम, मन्वन्तर औ गजको मोक्ष सागर मन्थन कौर्म अनि, वामन मत्स्य नृप इच्छुवाको यही कुलमा सुद्युम्न पनि, मान्धाता सर याति ककुत्स्थ राम जनक औ परशुराम, नौसय याति सन्तनु यदु औ कृष्ण र बलको जन्म महान, आदि सकटबक वत्स प्रलम्ब पूतना अघ औ धेनु असुर,
हरुको मोक्ष र गोप डढेलो बाट बचेको कथा मधुर काली लीला चिरहरण औ द्विज पत्नीको प्रेम अनि गोवर्धनको लीला रास र शङ्ख चूडको मरण पनि केशी अरिष्टबध औ मथुरा केशी अरिष्टबध औ मथुरा गमन र गोपी बिरहती केशी अरिष्टबध औ मथुरा गमन र गोपी बिरहती हात्ती मुष्टिक औ चाणु र कंसहरूको मृत्यु गति यवन मरण पछि पारी जात औ रुक्मिणीको हरण अनि बाणासुरसँग युद्ध र भौम बध औ कन्या वरुण पनि दन्तवक्र शिशुपाल र पौण्डक सम्बर द्विधर साल्वगध पञ्चजनादि दैत्य समूह मोक्ष भएको कुरा शुभ भस्म भएको वाराणसी पुरी चक्र सुदर्शन बाट सब पाण्डवद्वारा भार हटाउन अनि सब यादव वंश क्षय उद्धव हरिको शुभ संवाद अनि प्रभुको निज धाम गमन चार प्रलय औ युगको लक्षण श्रोता नृपको मुक्ति मिलन श्रुतिको शाखा मार्कण्डेय मुनिको आस्था सूर्य स्थिति भनियो सबयो लीला हरिको नामै जप्दा मिल्छ गति नामै जप्दा मिल्छ गति महात्म्य असती हो ओ असती हो औ व्यर्थ वचन त्यो जुनमा हरि गाइन्न हरि सत्य त्यही हो मङ्गल त्यही हो जुन बोलीमा बस्छ हरि जुन बोलीमा बस्छ हरि राम्रो त्यही हो नूतन त्यही हो उत्सव त्यही हो पुण्य त्यही त्यही हो स्वस्ने शोक समुद्र जुन बोलीमा बस्छ हरि जुन बोलीमा बस्छ हरि जुन बोलीमा छैन मुरारी त्यो हो केवल काकर छान शुद्ध छैन तर हरि छ भने ता त्यही हो बोली श्रेष्ठ महान पढे सुनेमा यो शुभ ग्रन्थ मिल्दछ आखिर ब्रह्म गति श्याम सनातन सत्य सुधाको चरण कमलमा गर्छु नति आत्मा सुखमा मस्त भएका तर प्रभु लीलाबाट अति खिची जसले ग्रन्थ बनायो ती सुखमा अब गर्छु नति गुरु वन्दना निर्गुण स्थितिमा मग्न भएका तर प्रभु लीलाले खिची भागवती रस प्यायो जसले श्री गुरुमा अब गर्छु नति हरि हरि सुत भन्दछन् तेह्रौँ अध्याय ब्रह्मा शङ्कर ऋषि मुनि योगी नाना विधि स्तुति ध्यान गरी जान्दै नन्द्रति जसको अन्त त्यसको पदमा गर्छु नति अठार छन् व्यास पुराण श्लोक छ चारौँ लाख भरि यसमा अठार हजार श्लोक छ हरिको कीर्ति भरि भागवतमा अठार हजार श्लोकहरू छन् यसमा हरिको कीर्ति छ कृष्ण लीला छ खाली छ यसको मुक्ति प्रयोजन यसमा डुब्की लिएपछि प्रेम अरूमा हुन सक्दैन सबमा श्रेष्ठ छ ग्रन्थ यही सबमा श्रेष्ठ छ ग्रन्थ यही जन्म जन्ममा अविचल भक्ति पाऊँ तिम्रो श्याम हरे ब्रह्म ज्योति गर्छु प्रणाम सुख पदमा पनि पर्छु हरे जसको नाउँ कीर्तन गर्दा भाग्दछ सारा पाप जति दुःख हर्जस दुःख हर्दछ सब गरे प्रणाम त्यसकै पदमा गर्छु नति त्यसकै पदमा गर्छु नति हरि हरि नाम आखिरी साधन जान अर्थ पापको भेद बुझ दुःखलाई तिमी सम्झ प्रपञ्च प्रणामलाई निछावर यसरी 1800 श्लोक यो भागवत कुञ्जमा 1800 श्लोक रहेछन् ज्योतिप्रसाद गौतमजीले त्यही लेख्नुभएको छ उल्लेख गर्नुभएको छ र अन्तमा जो द्वादश स्कन्द सकिने बित्तिकै रचयिताको प्रार्थना भनेर एउटा श्लोक राख्नुभएको छ हरि हरि आओस् तिम्रो यसमा ज्योति अनिपो बन्ला श्याम स्वरूप तिम्रै हो यो छाया कृष्ण गर स्वीकृति अब आफ्नो चिज श्री कृष्ण अर्पणमस्तु कृष्णं नारायणं वन्दे कृष्णं वन्दे प्रजाप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम् अब के भन्ने होला सकियो भन्न सुरु गरेको सबै सकियो अब फेरि हुन त ज्ञान त जति
अध्ययन गरे पनि सकिँदैन, फेरि यसको पुनरावृत्ति भइरहन्छ, निरन्तर अभ्यास गरिरहनु पर्दछ। अब भागवतका केही राम्रा राम्रा श्लोकहरू, राम्रा त सबै राम्रा छन्, फेरि मालिनीका केही स्तुतिलाई यहाँ प्रस्तुत गर्ने विचार भयो। मालिनी छन्दमा मूल पाठमा, भागवत महापुराणको मूल पाठमा 21 श्लोक छन्। पद्मपुराणबाट लिएको जुन भागवतमा भन्ने गरिन्छ महात्म्य 6, त्यसमा चाहिँ 3 श्लोकहरू छन्। यसरी महात्म्य समेतका मिलाउँदा 24 श्लोक हुन जान्छन् मालिनीका। बडा मार्मिक छन्, स्तुति अत्यन्त राम्रो छ। र अब सुरुमा पहिलो अध्यायमा, महात्म्यको पहिलो अध्यायको श्लोक, नारदको सम्मान गर्नुभएको छ, भक्तिले नारदको सम्मान गरेको श्लोक छ, नारदको वन्दना गरेको। भक्ति भन्दछन्, जयति जगति मायां यस्य काया धवस्ते वचन रचन मेकं केवलं चाकलय ध्रुव पदमपि यातु यत्कृपा तु ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। अब यस्तो श्लोक छ। र जुन चाहिँ जसको उपदेशले गर्दा प्रह्लादले, कयाधु पुत्र प्रह्लादले मायालाई जिते, र मोक्षपद प्राप्त गरे, त्यस्तै ध्रुवले, बालक ध्रुवले जसको उपदेशद्वारा ध्रुवपद प्राप्त गरे तपस्या गरेर, 5 बालकले घोर तपस्या गरे नारदको उपदेश पाएर, यस्ता ब्रह्मपुत्र नारदलाई म प्रणाम गर्दछु भनेर भक्तिले भन्दछन्। भक्ति र नारदको जब भेट भयो र भक्तिको कष्ट निवारणका लागि नारदसँग भक्तिले अनुरोध गरिन्, नारदले उपाय खोज्ने प्रयत्न गर्नुभयो, अन्तिममा उपाय पनि पत्ता लाग्यो। भागवत यज्ञ नै गरिसकेपछि ज्ञान र वैराग्य भक्तिका छोरा निस्तेज भएर बुढा भएर लडेका, मुढो झैँ लडेका, ती चाहिँ एकदम युवा भएर उठे। र त्यही श्लोक पनि छ एउटा, भक्त ईशु तौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित श्रीकृष्ण गोविन्द हरे मुरारे नाथे तिनामा निमुहुर भदन्ती। यो चाहिँ श्लोक छ त्यसमा। त्यस्तै अब तेस्रो अध्याय, महात्माको तेस्रो अध्यायमा एउटा श्लोक छ अत्यन्त सुन्दर, त्यसमा भक्तहरूको महत्त्वको चर्चा गरिएको छ। र भगवान्का भक्तहरू यद्यपि निर्धन नै किन नहुन्, ती त्रिलोक, स्वर्ग, मर्त्य, पाताल, त्रिलोक 14 भुवनमा भगवानका भक्तहरू निर्धन भए तापनि ती धन्य छन्। त्यस्ता भक्तदेखि खुसी भएर भगवानले आफ्नो धाम छोडेर आएर तिनको हृदयमा बस्नुहुन्छ। भनेपछि भक्तहरूको महिमा यस्तो छ। भगवानले भन्नुभएको छ, अहम् भक्त पराधीन, म भक्तहरूको अधीनमा हुन्छु भन्नुभएको छ। र यो प्रसङ्ग भागवतको 9 चौथो र 5 अध्यायमा अम्बरीष महाराज र दुर्वासाको प्रसङ्ग आउँछ, त्यहाँबाट पनि प्रमाणित हुन्छ। सुदर्शन चक्रलाई भगवान्ले महाराज अम्बरीषको रक्षा गर्नका निमित्त खटाइदिनु भएको छ। दुर्वासाले दुःख दिन खोज्दा सुदर्शन चक्रले रक्षा गर्छन्। त्यो भक्त, त्यो प्रसङ्ग छ त्यहाँ। अब यो भक्तसँग सम्बन्धित, भक्तको महत्त्वसँग सम्बन्धित श्लोक उच्चारण गरौँ। सकल भुवन मध्ये निर्धनास्तेपि धन्या निवसति हृदयेषां श्रीहरेर् भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदय तेषां भक्तिसूत्रोपनद्ध। भनेर चाहिँ नि यसरी
भक्तको प्रशंसा गरियो। त्यसपछि छैठौँ तथा अन्तिम अध्याय महात्म्यको, यसमा भागवतकै महिमा, भागवत शास्त्रकै महिमाको वर्णन गरिएको छ। त्यहाँ के भनिन्छ भनेदेखि, इति च परम गुह्यम सर्वसिद्धान्त सिद्धम सपदि निगदितम तेह शास्त्र पुञ्जम विलोक्य जगति सुख कथा तो निर्मलम नास्ति किञ्चित पिब पर सुख हे तो द्वादश स्कंध सारम। अब यो भागवत शास्त्र भनेको कस्तो भने, परम गुह्य गोपनीय सम्पूर्ण सिद्धान्तहरूले प्रतिपादन गरेको, प्रमाणित गरेको। अब यो शास्त्रहरूको पुञ्ज, जसरी ज्योति पुञ्ज भन्छौँ हामीले बत्तीको चाहिँ जुन ज्वाला जुन निस्किरहेको हुन्छ, त्यस्तै ज्योति पुञ्ज जस्तै अब यो चाहिँ सम्पूर्ण शास्त्रहरूको पुञ्जको रूपमा, सारको रूपमा रहेको छ। र यो जगतमा जगति सुख कथा, त यो संसारमा सुख कथाभन्दा अर्को कुनै वस्तु, सार वस्तु छैन। यति निर्मल अन्य कुनै वस्तु छैन। जगति सुख कथा तो निर्मलम नास्ति किञ्चित, कुनै चिजै छैन यति निर्मल, यति पवित्र। त्यसैले हे भावुक जन हो, रसिक भावुभक्त जन हो, हे मर्त्यलोकका मनुष्य हो, पिब पर सुख हे त द्वादश स्कन्ध सारम, द्वादश स्कन्धको सार भएको यो सुख सुधालाई पान गर। पान गर भनेर यहाँ भनिएको छ। यसरी महात्म्यमा तिनवटा श्लोकहरू छन्। र अब जाउँ मूल ग्रन्थतिर। मूल ग्रन्थमा 21 श्लोकहरू छन्। पहिलो श्लोक चाहिँ चतुर्थ स्कन्दमा छ, दक्ष यज्ञको प्रसङ्गसँग सम्बन्धित कुरा छ त्यहाँ। दक्ष यज्ञ, दक्षले भगवान् शिवको निन्दा गरेको, अपमान गरेको देखेर, अनुभव गरेर उनकी सती भवानीले देहत्याग गर्नुभयो, त्यो अपमानलाई सहन नसकी। त्यसपछि दक्ष यज्ञ विध्वंस भयो, भगवान् शिवले वीरभद्र उत्पन्न गरेर पठाउनु भयो। वीरभद्र र उहाँका सेना आएर चाहिँ दक्ष यज्ञ विध्वंस गरे, दक्षको शिर पनि काटेर यज्ञमा होमे। त्यसपछि हाहाकार भयो, अनि ब्रह्मा सबै देवताहरूलाई लिएर फेरि कैलाशमा गएर भोले बाबासँग स्तुति विनय गरेर, अन्वय विनय गरेर खुसी पारेर फेरि फर्किनुभयो र दक्ष यज्ञ पूर्ति गर्ने क्रम चल्यो। त्यसपछि सो सभामा भगवान् शङ्करजी पनि आउनुभयो, दक्षलाई बोकाको टाउको जोडेर बिउताइयो, बिउताइयो। त्यसपछि पछि नारायण भगवान् आउनुभयो, भगवान् विष्णु। भगवान् विष्णु आइसकेपछि शिव खुसी भएर भगवान् विष्णुको स्तुति गर्नुभएको छ। शिवले पनि भगवान् विष्णुको स्तुति गर्नुहुन्छ, विष्णुले शिवको गर्नुहुन्छ, शिवले विष्णुको गर्नुहुन्छ, ब्रह्माले शिव विष्णुको स्तुति गर्नुहुन्छ। देवताहरूको बिचमा आपसी सम्बन्ध छ, मित्रवत सम्बन्ध छ, अगाध सम्बन्ध छ। खालि नबुझेका मानिसहरूले मात्र अहङ्कारले गर्दाखेरि शिव विष्णुमा भेद देख्छन्, देवताहरूमा भेदभाव देख्छन्, आफ्नो सम्प्रदाय ठुलो भन्छन्। समन्वयवादी विचार ज्यादै कम व्यक्तिहरूमा रहेको पाइन्छ। वैष्णवकै कुरो गर्दाखेरि पनि निम्बार्क वैष्णवको यो श्री वैष्णवले अरू वैष्णवै होइनन् भन्छन्, हामी जस्तो ठुलो कोही छैन भन्छन्। यस्तो परम्परा चलेको छ। यो चाहिँ उच्च स्तरको सोच भएका मान्छेहरूमा यो हुँदैन, खालि बिचमा अझ किल्टो कम अल्प ज्ञान भएका मानिसहरूले अरूको निन्दा गर्ने, आफूभन्दा ठुलो कोही छैन भन्ने, अहङ्कार गर्ने, यस्तो प्रवृत्ति देखिन्छ। र मान अपमान के हो त्यो पनि ख्याल हुँदैन, यो चलेको छ। र यो क्रममा अहिले पनि हाम्रो मुलुकमा खास गरिकन, यो हाम्रो छिमेकी मुलुकमा त विद्वानहरूको कदर हुन्छ,
हाम्रो मुलुकमा विद्वानहरूको अपमान गर्ने चलन छ। विद्वानहरूलाई यो राजनीति गर्नेहरूले झोले पोके कोठे बनाउन मन पराउँछन्। फेरि केही केही विद्वानहरू पनि त्यस्तै गर्न खुसी हुन्छन् र अनि झोले पोके हुन्छन्, त्यसपछि उनीहरूलाई टेर्दैनन्, उनीहरूलाई चाहिँ आफ्नो कारिन्दो जस्तो बनाउन खोज्छन् नेताहरूले जसको बुद्धि छैन, जसले पैसा खाएर भ्रष्टाचार गरेर सारा चाहिँ देशको शासन व्यवस्थालाई अस्तव्यस्त पारेका हुन्छन् त्यस्ताहरूले। यस्तै यो चाहिँ भागवतकै क्रममा पनि, भागवत कथाकै क्रममा पनि त्यस्तै चल्छ, प्रवृत्ति त्यस्तै देखिन्छ। केही नपढेका, अध्ययन नगरेका, स्तुति वन्दनाको श्लोकहरू उच्चारण गर्दाखेरि पनि धेरै ठाउँ गल्ती हुने, यस्ता मानिसहरूले त्यसको जिम्मेवारी लिएका हुन्छन्। र जो केही पनि नपढेका, कुनै योग्यता नभएका, खालि चाहिँ नि टाउको हल्लाएर अहिले नगरे कहिले गर्ने, मैले नगरे कहिले गर्ने, यहाँ नगरे कहाँ गर्ने भन्दै भाषण पिड्दै, अब खालि चाहिँ नि भागवत जस्तो महापुराण लगाइएको ठाउँमा, यज्ञ गरिएको ठाउँमा दान कसरी झार्ने, कसरी जोर जुलुम गरेर पैसा झार्ने, निमिट्याउने पार्ने, त्यस्तो कसै कसैको त चाहिँ सामान्य दिनचर्या पनि चल्न नसक्ने गरी अब अनेकौँ बुद्धि भुटेर त्यस्तो पनि गर्न लगाएको सुनिन्छ। आफूले देखिया त छैन, आफूले अनुभवै त गरिया छैन, तर त्यस्तो सुन्नमा आउँछ। त्यो के हो, यस्तो छ चलन। र यस्ता यी अल्प ज्ञान भएका, नपढेका, नपढिकन ठुलो ठुलो गुरुको पदमा बस्न खोज्ने र विद्वानहरूलाई प्रयोग गर्ने र अनि फेरि ऊ गर्ने, युज एन्ड थ्रो भन्छ इङ्ग्लिसमा, त्यस्तो गर्ने, यस्ताहरूको बोलवाला छ यो कलियुगको समाजमा। यो कलियुग भयो के अरे, कलियुगमा यस्तै यस्तै मान्छेको बोलवाला हुन्छ। र अनि एकदम ठुल्ठुला यज्ञ गर्ने भनेर जिम्मा लिएर सारा पैसा सङ्कलन गरेर अनि आफ्नो चाहिँ नि स्वार्थ पूर्ति गर्ने, अरूलाई यता न उता बनाउने, यस्ता चाहिँ नि विद्वानहरू, यस्ता कुनै अध्ययन बिनाका गुरु महन्तहरू बन्न खोज्ने यस्ता पनि छन्। र फेरि सबै यस्ता छन् भनेको होइन, कोही कोही ठुला विद्वानहरू पनि छन्, ठुला भक्तहरू पनि छन्, जसले सम्पूर्ण जीवन आफ्नो मानव सेवामा लगाए निस्वार्थ भावले। यस्ता महन्तहरू, यस्ता महापुरुषहरू, भगवत भक्तहरू पनि भएको पाइन्छ। र अब यो विविधता छ, तर जे होस् यी सबको बिस्तारै बिस्तारै भागवत शास्त्र पढेर सुनेर यस्ता मानिसहरूको, मानिसहरूमा पनि विवेकको उदय हुन्छ र धेरै पुण्यको फलले उदय भयो भने विवेक उदय हुन्छ, उत्पन्न हुन्छ र अनि त्यसपछि यिनीहरूको पनि फेरि व्यवहारमा केही परिवर्तन आउन सक्छ भन्ने आशा गरौँ। भागवत शास्त्रमा पनि त्यही भन्छ। अनि सत्सङ्ग के अरे, सत्सङ्ग मुञ्च लभते पुरुषो यदावै भन्छ। अनि भाग्योदयन बहुजन्म समर्जितेन, धेरै जन्मको भाग्यले सङ्गत सत्सङ्ग जुट्छ, सज्जनको सङ्गत जुट्छ, त्यो भइसकेपछि विवेकको उदय हुन्छ अनि मान्छे ज्ञानी बन्छ, असल बन्छ, असल कर्म गर्न थाल्छ भने हुन्छ। अब यो यसरी जता हेरौँ त्यतै स्तुतिका, यी मालिनीमा गरिएका स्तुतिहरूको भाव पनि गहिरो छ, भक्तहरूको प्रशंसा गर्यो र फेरि अन्तिम महात्म्यको अन्तिम अध्यायमा भागवतकै महिमाको वर्णन गर्यो। यस्तो प्रसङ्ग मालिनीका तिनवटा श्लोक पनि हो। र अब यो चतुर्थ स्कन्दमा शिव आउनुभयो दक्ष यज्ञ पूर्ति गर्ने क्रममा, र विष्णु आउनुभयो, त्यसपछि विष्णुको शिवले स्तुति गर्नुहुन्छ, त्यही प्रसङ्ग जोड्न खोजिएको थियो। त्यो श्लोक, शिवले स्तुति गर्नुभएको विष्णुको यस्तो श्लोक छ,
तब बरद बराङ्घ्रा बासिसेहा खिलार्थे यपि मुनि भिरसक्तै राधरेणारहणीय यदि रचित धियं मा विद्यलोको पविद्धं जपति न गण एतत्त्वत्परानुग्रहेण। विश्व भगवान भोले बाबाले भन्नुहुन्छ कि हे प्रभु म त अरूले जेसुकी भनन् बहुला भनन् खरानी कसरी हिँड्ने भनन् जेसुकी भनन् जति आलोचना गरौँ मैले त प्रभुलाई प्रभुको चाहिँ नि स्तुति गर्दछु प्रभुको स्तुति वन्दना नगरिकन म बस्न सक्दिनँ। भनेर भगवान्को विष्णुको स्तुति गर्नुहुन्छ यो चाहिँ। त्यसपछि अब उता गएर एउटा सप्तम स्कन्दमा पुगिसकेपछि सप्तम स्कन्दमा यक्षहरूले के अरे भगवान् नृसिंहको स्तुति गर्छन्। भगवान्को नृसिंहको स्तुति गरेका छन्। त्यो के भन्छन् त उनीहरूले भने हे प्रभु हामीलाई हजुरले असल भक्त ठानेर ठान्नुभएको थियो। हजुरको दृष्टिमा हामी भक्त थियौँ तर यस दुष्टले यो हिरण्यकशिपुले हामीलाई पालकी बोकाउँछ पालकी बोकाउने यस्तो चाहिँ दुःख दिएर हिँडाउँछ यस्तो काममा लगायो। तर प्रभुले हाम्रा भक्तको मर्मलाई जानेर दुःखलाई जानेर त्यसलाई पनि सद्गति दिनुभयो त्यसको उद्धार गर्नुभयो भनेर स्तुति गर्छन्। भयो मनुचर मुख्या कर्मभिस्ते मनोज्ञै स्थैह दिति सुतेन प्रापिता बाहकत्वम् सतुजन परितापं तत्कृतं जानता ते नरहर उपनीत पञ्चताहं पञ्चविंश। यसरी त्यहाँ चाहिँ नृसिंह भगवान्को स्तुति गरेका छन् यक्षहरूले। उता गइसकेपछि अष्टम स्कन्दमा दुईवटा श्लोक छन् मालिनीका। एउटा यो मोहिनी अवतारसँग सम्बन्धित छ अर्को मत्स्य अवतारसँग सम्बन्धित छ। के अरे अष्टम स्कन्दमा सप्तममा होइन अष्टम स्कन्दमा अष्टमी भने मैले समुद्र मन्थनका क्रममा मोहिनी अवतारसँग सम्बन्धित एउटा श्लोक। त्यसपछि त्यो दुष्ट दैत्यले जाने हयग्रीव दैत्यले वेद अपहरण गर्यो त्यसपछि भगवान्ले फेरि मत्स्य अवतार लिएर त्यसको चाहिँ नि उद्धार गर्नुभयो र वेदलाई चाहिँ संरक्षण गर्नुभयो भन्ने प्रसङ्ग आउँछ। त्यसपछि मालिनीका श्लोकहरू खोज्न अब हामी दशम स्कन्दमा पुग्छौँ। दशम स्कन्दमा 47 अध्यायमा भ्रमर गीत छ। भ्रमर गीतमा गोपिनीहरूले 10 श्लोक भ्रमर गीत गाएका छन्। गोपिनीहरूले गाएको गीतलाई भ्रमर गीत भन्ने गरिन्छ। त्यसपछि अब समयको अभावले छोट्याएँ मैले समय अभावले गर्दा यहाँ अलि थोरै केही अंश कीर्तन पनि राखौँ भन्ने विचार आयो। त्यसपछि अब चाहिँ नि दशम स्कन्दको 51 अध्यायमा राजा मुचुकुन्दले भगवान्को वन्दना गर्नुभएको छ। एउटा श्लोक छ। त्यसपछि दशम स्कन्दको 85 अध्यायमा यो भागवत शास्त्रको महिमाकै चर्चा गर्दै एउटा श्लोक त्यहाँ पनि आउँछ। त्यसपछि दशम स्कन्दको 90 अध्याय अर्थात् अन्तिम अध्याय 90 अध्याय अन्तिम अध्याय पनि त्यहाँ दुईवटा श्लोक छन्। महेशी गीत छ त्यसमा दुईवटा श्लोकहरू छन्। त्यस्तै तरिकाले अब 11 स्कन्दको 29 अध्यायमा एउटा श्लोक छ अनि 12 स्कन्दको 12 अध्यायमा एउटा श्लोक छ। त्यसपछि 12 स्कन्द सकिने बेलामा एउटा श्लोक छ। स्वसुख निवृत्त चेतास्तद्विदस्तान्य भाव पेजित रुचिर लीला कृष्ण सारस्तदीयम वेतन्त कृपया स्तत्वदीपम पुराण तमखिल विजयनगरम व्यास सुनम नतोस्मि भनेर एउटा श्लोक छ। यसरी चाहिँ भागवतमा मूल ग्रन्थमा 21 र महात्म्यमा 3
श्लोक गरिकन मालिनीका स्तुति पद्यहरू 24 रहेका छन्। बडा आनन्द दिन्छ यो पढ्दालाई मिलाएर पढ्दाखेरि। हरि हरि। अब एकछिन नाम संकीर्तन गरौँ। Hari Shri.